सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ। यहाँ धेरै धेरै चिज रहेको छ, रोयल्टीदेखि लिएर कति वर्षको रोयल्टी पाएको छैन, मैले अहिलेसम्म एक रुपियाँ रोयल्टी पाएको छैन भने होइन, गीत यत्रो पपुलर भएको छ भन्छ के भन्छ, रोयल्टी खै कसरी वितरण गर्छ पनि थाहा छैन। उसले गरेको चिजलाई उसले गल्ती स्वीकारिसकेको छ, सबै चिज गरिसकेको छ, तर ल्याएर फेरि त्यो गर्नु आवश्यक थिएन जस्तो लाग्छ मलाई। त्यो चाहिँ म छैन, म त्यो ज्याकेट स्याकेट खोलेरै जान्छु मजाले, एकदमै म अलिकति टाइम लिएरै जान्छु, कहिलेकाहीँ हुन्छ। पूजा बहिनीले अब उसको करियर सुरुवात गरे मेरो स्कुल पाठशाला भन्ने गीतबाट हो। rangakhabar.com सबै रङ्ग तपाईँसँग। सबैजनालाई स्वागत गर्न चाहन्छौँ यो सरस्वती पूजाको पूर्व सन्ध्यामा आयोजित यो प्रेस मिट कार्यक्रममा। र यो अहिले हामी ललितपुरको कान्तिपुर एफएमसँगै रहेको गुफा फुड एन्ड बारमा छौँ, र यो बारको वान अफ द सेयर होल्डर हुनुहुन्छ सुगम पोखरेल। र एउटा यो परिचयबाट सुरु गरौँ, उहाँ सिङ्गर हुनुहुन्छ सबैलाई थाहा छँदैछ, र उहाँको शीर्ष गीत श्वेत हन्सिनी रिलिज हुँदैछ, यो सरस्वती माता सरस्वती वन्दना, यो सरस्वती मातालाई चाहिँ प्रसाद स्वरूप चाहिँ एउटा उहाँले चाहिँ चढाएर चाहिँ यो गीत रिलिज गर्नुभएको छ। सम्भवतः भगवान्सँग रिलेटेड रहेर चाहिँ सिङ्गर्सहरूले चाहिँ गीतहरू एकदम कम निकालिरहेको अवस्थामा यसपटक चाहिँ ल वाइ नट यसपटक म भगवान्लाई समर्पित गर्न चाहन्छु, किनभने सरस्वतीको पुत्र हुनुहुन्छ सुगम पोखरेल, सरस्वतीको बास छ उहाँको गलामा होइन, र हरेक गीतहरू हिट छन्। म सानो बच्चा हुँदा कट्टु लाउँदादेखि उहाँको गीतहरू हिट भन्थ्यो, अहिले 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 सँगै बस्ने मौका पाएको छु। र यो गीत किन रिलिज गर्नुभयो त उहाँले होइन, धेरै गीतहरू हिट छन्, सुगम सङ्गीत आफैमा सुगम सङ्गीत, नाम पनि सुगम, सुगम सङ्गीत धेरै हिट छन् उहाँका, किन यो गीत रिलिज गर्नुभयो र यो कुरो भन्नुहुनेछ आज उहाँले? एउटा त मेन कस्तो भन्दाखेरि लगभग 3 वर्ष जस्तो भयो मैले एल्बमको नाम राखेको श्वेत हङ्सिनी भनेर। मलाई एल्बमको नामहरू अलिक अनौठो खालको राख्न मन लाग्छ कि मान्छेलाई त्यसमा खोजबिन गर्न मन लागोस् होइन, कि के हो भनेर। कतिले श्वेत हङ्सिनीको अर्थ पनि थाहा पाउनु भए हुँदैन थियो, मैले उहाँहरूलाई भन्दाखेरि अङ्ग्रेजीमा सम्झाउनुपर्छ वाइट स्वान अथवा सेतो हाँस भनेर। र यो एउटा चाहिँ कस्तो भन्दा अब यो तपाईँ हामी यो माइक यो सबै चिज मेरो बुझाइमा विज्ञानको जुन यो प्रगति छ यो पनि उहाँको भनौँ न एउटा जुन सृष्टि भयो त्यो चाहिँ सरस्वतीको पार्ट हो जस्तो लाग्छ मलाई, महासरस्वती माताको। त्यो हिसाबले गर्दाखेरि म आफू पनि एउटा म्युजिकमा भएको नाताले गर्दा र मैले अघि पनि भनेको थिएँ कि हामी कहाँ जुन पहिला स्कुल पढ्दाखेरि सरस्वती वन्दना गरिन्थ्यो आजभोलि सबैले बिर्सिसक्नु भएको छ। सो त्यो पनि याद होस् एउटा होइन, किन भन्दाखेरि वर्ष दिनमा सरस्वती पूजाको हाम्रो एउटा अर्कै महत्त्व छ, बच्चालाई अक्षर चिनाउनेदेखि लिएर भनौँ न हामी जो पढ्छौँ नर्मली हामी कहाँ जहिले पनि तपाईँहरूलाई पनि सबैजनाले भन्नुभयो होला बाबा आमाले पहिला पढ अनि त्यसपछि जे गर्नुपर्छ गर्नु भनेर। सो त्यो हिसाबले गर्दाखेरि चाहिँ एउटा भनौँ न सबैको प्रतिनिधित्व हुने गरी मैले एउटा डेडिकेट गराएको गीत हो। र अब एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि कमर्सियल एस्पेक्ट मैले यसको सोचेको छैन, किन भन्दाखेरि एउटा अलिकति अलग खालको गीत पनि गरौँ, फरक खालको गीत पनि गरौँ, जो चाहिँ यसको मूल सूत्रधार हो उहाँप्रति एउटा श्रद्धा पनि होस् भन्ने हिसाबले गर्दाखेरि ए यस्तो खालको पनि गीत गर्न सकिन्छ है भन्ने खालको होस् भनेर एउटा आफ्नो मन शान्तिको लागि पनि हो एउटा चाहिँ मेजर चाहिँ। र अर्को चाहिँ भनौँ न त्यही एउटा डेडिकेसन हो हुन्छ नि उहाँप्रति, जसले गर्दाखेरि आशीर्वाद छ उहाँको, सो अझै कृपा लागिरहोस् भन्ने हिसाबले गर्दा त्यो कृपा चाहिँ उहाँको अफिसियल च्यानलमा देखिनेछ, दर्शकको कृपा कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। र भर्खर मात्र सिल्भर बटम उहाँको च्यानलले प्राप्त गरेको छ, यसको पनि बधाई दिन चाहन्छु। तपाईँ त पूर्वको मान्छे होइन, सरस्वती पूजा विषय 9-10 क्लासमा पढ्दाखेरि चाहिँ धेरै जसो गरिन्छ, र सडकमा चाहिँ डोरी लगाएर चाहिँ बट्टी पैसा उठाइन्थ्यो होइन, त्यो कुरो पनि एक्सपिरियन्स सेयर गरिदिनु होला है आज। त्यो छ भनौँ न तपाईँको गाडीलाई साइकल सबै हिँड्नेसँग चन्दा उठाएर त्यसपछि सरस्वती पूजा हुन्थ्यो, सो सरस्वती पूजा मनाइन्थ्यो। अनि अब त्यो जो अलिकति सिनियर क्लासमा हुन्थ्यो 9 या 10 हुँदाखेरि चाहिँ अलि हालिमुहाली हुन्थ्यो त्यो बेलामा चाहिँ होइन, अनि त्यसपछि त्यो बेलामा के चलन थियो भन्दाखेरि बुनिया हुन्थ्यो, बयर हुन्थ्यो होइन, त्यो प्रसादहरू खाइसकेपछि अनि फिल्म हेर्ने चलन थियो भिडियो ल्याएर होइन, अनि त्यसपछि चाहिँ अब त्यो भिडियो हेरिन्थ्यो, त्यसपछि फेरि अब सरस्वतीको मूर्तिलाई चाहिँ विसर्जन गर्नको लागि पनि लिएर गइन्थ्यो। सो एक खालको 4-5 दिन 1 हप्ताको त्यो पुरा
एउटा एउटा रमाइलो खालको माहौल हुन्थ्यो, हुन्छ नि, सो त्यो सबै चिज भएकोले गर्दाखेरि पनि मेरो दिमागमा त्यो छाप चाहिँ भनौँ न अहिले अहिले पनि छ, हुन्छ नि। मैले अस्ति भर्खर देखाएको थिएँ, म केही समय अगाडि अनुपलाई पनि भेटाएको थिएँ मैले उता पूर्व जाँदाखेरि, म बाटोमा आउँदाखेरि अहिलेदेखि नै रोक्न थालिसकेको थिएँ, अस्तिदेखि नै भनेको 15-20 दिन अगाडिदेखि नै। त्यो चाहिँ एउटा च्यारिटी जस्तो हुन्छ नि, चन्दा उठाएर मनाउने टाइपको। सो अब यहाँ पनि मलाई लाग्छ, यहाँ हामी जहाँ छौँ यहीँ नजिकै झम्सुखेल चोकनेर पनि रहेको छ सरस्वती मन्दिर, स्वयम्भूमा रहेको छ, होइन, त्यो दिन सरस्वती पूजाको दिनमा एकदमै भिडभाड हुने गर्दछ। सो अब चाहिँ अब तपाईँहरूलाई बिहानै उठ्दाखेरि यसो अलिकति सरस्वती मातालाई सम्झिन मन लाग्यो, केही गर्न मन लाग्यो भने चाहिँ यो गीतले काम गर्छ। तपाईँलाई सरस्वती माताको जन्म कसरी भयो केही थाहा छ तपाईँलाई? एउटा चाहिँ अब सृष्टिको सुरुवात भनौँ न, मैले आफूले बुझ्दाखेरि चाहिँ मेरो बुझाइ के छ भन्दाखेरि ब्रह्माको रचना हुनुहुन्छ उहाँ, होइन। सो अब मैले आफूले देख्दाखेरि चाहिँ ब्रह्मालाई सृष्टिमा सघाउनको लागि चाहिँ यो धेरै चिजहरू, ज्ञानदेखि लिएर एउटा चेतनादेखि लिएर आवाज या सबै चिज, मैले त्यो गीतमा पनि भनेको छु, विद्या बुद्धि विज्ञान कला सङ्गीतको हरध्वनि अक्षर आवाज सबै सृष्टि हुन् तिम्रै हे माता जननी। सो यो सबै चिज चाहिँ ब्रह्माजीले बनाउँदाखेरि उहाँलाई असिस्ट गर्ने यसको मेजर कोरियोग्राफर चाहिँ सरस्वती माता रहनुभएको छ। हामी जुन यो आवाज बोलिरहेछौँ अथवा जुन यो हाम्रो माइक रहेको छ अथवा जुन क्यामेरा रहेको छ यसको लागि जुन ज्ञान चाहिन्छ अथवा अहिले त्यसलाई हामी विज्ञान भन्छौँ, त्यो सबै चिजको क्रिएटर चाहिँ, साउन्डदेखि लिएर सबै चिजको क्रिएटर चाहिँ ब्रह्माजीलाई हेल्प गर्ने उहाँ। यो मिथ कतिको मान्नुहुन्छ तपाईँ, होइन, जस्तो ब्रह्माले नै आफ्नो छोरीको सृष्टि गरे, होइन, संसारमा चाहिँ ल्याउनु भयो उहाँले, तर अन्तत उहाँले नै उहाँको लागि चाहिँ छोरीमाथि चाहिँ मेरो बुझाइ के छ भन्दाखेरि ब्रह्माजी एज अ क्रिएटरको रूपमा हुनुभयो र उहाँले क्रिएसन गरेकोले गर्दाखेरि चाहिँ आफ्नो सन्तान भन्ने भयो क्या त्यो, तर त्यो उहाँको छोरी नै त होइन मलाई जहाँसम्म लाग्छ, होइन, क्रिएट भएको चिजहरू हो, होइन। अनि मैले बुझ्दाखेरि चाहिँ एउटा म के बुझ्छु भन्दाखेरि आकाश चाहिँ पिता हो, धरती चाहिँ माता हो, होइन, एउटा जुन वर्षा हुन्छ त्यसपछि एउटा जीवन उम्रिन्छ यहाँ पृथ्वीमा, होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ यो नेचर सबभन्दा ठुलो चिज रहेको छ, नेचरले क्रिएट गराए हो, प्रकृति शक्ति हामी जुन भन्छौँ धरती माता भन्छौँ, होइन, त्यो त्यो चिज चाहिँ मदर नेचर भन्छ, त्यो त्यो चाहिँ भयो। आकाश चाहिँ पिता हुनुभयो, होइन, आकाशबाट पानी पर्छ, पानी परिसकेपछि धरतीमा एउटा केही फुल फुल्छ, होइन। तर यही मिथलाई टेक्ने भने ब्रह्माको चाहिँ मूर्ति हामी कहीँ पनि विश्वभर देख्दैनौँ, पूजा नगरेको भने पूजा गर्दैनौँ भन्ने चाहिँ एउटा हिन्दू, होइन, यो कहीँ कहीँ मेरो छ। तर म चाहिँ यो मिथलाई के मान्छु भन्दाखेरि अब मैले सृष्टि गरेका गीतहरू मेरो छोराछोरी भने जस्तै भयो क्या त्यो, होइन। सो अब त्यसलाई चाहिँ म के रूपमा लिन्छु भन्दाखेरि उहाँले क्रिएसन गर्नुभयो, एकजना क्रिएटर मध्येको उहाँ एकजना हुनुहुन्छ, होइन, तर अब त्यो भएकोले गर्दाखेरि चाहिँ एउटा यो गलत प्रचार पनि हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसो भए म अघिको क्वेसनमा फेरि रिभर्स हुन चाहेँ, जस्तो यो चिज हामीले गलत प्र्याक्टिस गरिरहेछौँ स्टुडेन्टहरूलाई चाहिँ, बाटो बाटोमा डोरी लगाएर र गाडी रोकेर जुन बट्टी उठाइन्छ नि सरस्वती पूजाको लागि, चन्दा उठाइन्छ नि, यो चाहिँ हामीले गलत प्र्याक्टिस गरिरहेछौँ जस्तो लाग्छ कि लाग्दैन? तपाईँलाई फिल भयो भने यो कुरा चाहिँ होइन, म एउटा यो पूर्वमा चाहिँ विशेष गरी यो बढी छ ट्रेन्ड, र काठमाडौँमा चाहिँ शिवरात्रिको टाइममा यो छ, होइन, यो एउटा ठ्याक्कै उल्टो छ यहाँनिर चाहिँ। यो एउटा म के रूपमा लिन्छु भन्दाखेरि तपाईँहरूले दिनु भएन भने उनीहरूले छोडिदिन्छ, अलिकति तपाईँ कडा रूपमा प्रस्तुत हुनुभयो भने, तपाईँलाई सहयोग गर्न मन लागेको छ भने दिनुभयो भने हुन्छ। सो मलाई लाग्छ उनीहरू 5 रुपियाँ 10 रुपियाँले पनि खुसी हुन्छन् जस्तो लाग्छ, होइन। सो अब त्यो अब यति नै चाहिन्छ भनेर गर्नु चाहिँ गलत हो भन्छु म, नत्र भने त्यो एउटा केटाकेटीहरूलाई एक खालको रमाइलो हो जस्तो लाग्छ मलाई, त्यो हुन्छ नि। सो म चाहिँ त्यो त्यो बालापनमा त्यो अलिकति हुनुपर्छ भन्ने मान्यता राख्दछु, किनभने तपाईँले सर मैले पनि भोगाएको छु शिवरात्रिको दिनमा धेरै नै तिर्नुपर्ने हुन्छ, तर एउटा दुईवटा ठाउँ तिरिसकेपछि विरक्त लाग्छ, होइन, अनि अगाडि गइसकेपछि छोड्दै भन्यो भने उनीहरू छोडिदिन्छ क्या, तर सो त्यसमा जबरजस्ती छैन, सबै एउटा यो चलिआएको छ, होइन। अनि मलाई लाग्छ अलिअलि हामी हुन्छ नि लिबरल पनि हुनुपर्छ जस्तो लाग्छ, हुन्छ नि, अब त्यो पुरै बन्द गरिदिनु लाएर, होइन, अब रमाइलो नहोला, किन भन्दाखेरि हामीले पनि त्यो एउटा फेज पार गरेर आयौँ, उहाँहरूलाई पनि त्यो चिज थाहा होस्, होइन, त्यसले गर्दाखेरि अब अहिले भनौँ न जसरी तपाईँलाई थाहा छ यो चिज, कोही आयो भने तपाईँ 2-4 जनालाई दिनुहुन्छ, होइन, खुद्रा हुन्जेलसम्म, खुद्रा सकेपछि रिसाउनुहुन्छ होला यसो छोड भनेर, होइन। अब यो यो यसलाई चाहिँ म के भन्छु भन्दाखेरि तपाईँको विवेकमा भर पर्छ, तपाईँ दिन चाहनुहुन्छ भने दिनुभयो भने उनीहरूले छोडिदिइहाल्छ, अथवा भाइ छैन भन्यो भने उनीहरूले छोडिदिन्छ। त्यसो भए तपाईँ स्कुल चाहिँ कहिलेबाट पढ्न थाल्नुभयो भनेको स्कुल त बच्चामा याद छ तपाईँ कस्तो हुन्थ्यो? स्कुल जान रुनुहुन्थ्यो कि कराउनुहुन्थ्यो कि जान सधैँ एकदम एक्साइटेड हुनुहुन्थ्यो कि बच्चा पढ्दाखेरि, होइन,
कति वर्ष उमेरदेखि तपाईँ स्कुल जानुभयो? म लगभग कति तिन चार वर्षको उमेरदेखि होला। याद छ तपाईँलाई? मलाई अलिअलि याद छ थोरै, अब किन भन्दाखेरि अब पुरै त सबै त याद छैन होइन, तर अब नर्सरी केजीतिर पढ्दाखेरि त्यो बेला राइम्स गाएकोहरू याद छ होइन, अनि मेरो पछि राइम्स त्यो जसले गभर्मेन्ट स्कुलमा पढ्नु भएन हजुर, मलाई म अङ्ग्रेजी माध्यमिक त्यहाँ पढ्नु त्यसरी युकेजी सबै रह्यो हजुर, त्यहाँनिर रह्यो हजुर। ओके, तपाईँको एसएलसीमा नम्बर कति आएको थियो? म सेकेन्ड डिभिजनमा पास भयो। सेकेन्ड डिभिजन, फर्स्ट डिभिजन भने सेकेन्ड डिभिजन। एकदम कुन सजिलो सब्जेक्ट चाहिँ कुन हो तपाईँलाई? मलाई नेपाली लाग्छ, नेपाली लाग्छ, मलाई नेपाली भाषा एकदमै। प्राय नेपालीमा एक्सपर्टहरू चाहिँ म्याथमा विक हुन्छन् नि। म पनि विक म्याथमा, हिसाबमा पिसाब आउने टाइपको। ओके, तपाईँको छोरीको कुरा गरौँ ल। हजुर, तपाईँको छोरी कहिले जन्मिनु भएको होइन? हजुर। अनि छोरीलाई चाहिँ फर्स्ट टाइम त्यो पेन्सिल हातमा दिदाको छेड सम्झिनु छ, सरस्वती पूजामै दिनुभएको थियो कि त्योभन्दा अगाडि नै दिनुभएको थियो? सम्भवतः त्यस्तै सरस्वती पूजाको ऊ जन्मेको, अब अहिले त 13 वर्ष भइसक्यो। सो ऊ जन्मेको पहिलोचोटि चाहिँ अब किन भन्दाखेरि मैले अघि भने हामी सबैजनाले त्यो चिज फलो गर्छौँ जस्तो लाग्छ होइन, नानीले पढ्न नसक्ने भयो भने पनि एउटा पेन्सिल समातेर अथवा भनौँ न या कुनै चिज किताबलाई पुज्न लगाउने टाइपको चिजहरू हुन्छ होइन। मेरो घरमा चाहिँ म्युजिकल इन्स्ट्रुमेन्ट पनि भएकोले उसलाई पनि त्यो बेलामा चाहिँ अब 1 वर्षको हुँदाखेरि त के याद हुन्छ होला र होइन, त्यही पनि उसलाई अब पूजा गर्न लागेको थियो र त्यो क्रम अहिले पनि छ। अब अहिले म भएन भने पनि उसले गर्छ अरे। त्यो छोरी जन्मिन होइन, एउटा बाबुले चाहिँ ताते ताते गरेर डोर्याउँदै हिँड्छ छो सन्तानलाई होइन, अनि त्यो सन्तानलाई डोर्याइरहँदाखेरि चाहिँ उसले आफ्नो आमा बुवालाई पनि सम्झिन्छ अरे क्या त्यति बेला। एकदमै एकदमै होइन, त्यो मोमेन्ट अलिकति सेयर गर्नु न हामीसँग। त्यो एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि आफू नमरी स्वर्ग देखिन्न भने जस्तै हुने रहेछ होइन, एउटा बच्चा जन्मिसकेपछि म जन्मिँदा मेरो बा आमाले के फिल गर्नुभएको थियो भन्ने चाहिँ आफूले फिल गर्ने रहेछ। सो त्यो बेला चाहिँ अर्थ अझ पूर्ण हुँदो रहेछ क्या, बाबुआमासँग रिसाउने अथवा केही गर्ने हुन्छ भने आफ्नो सन्तान भइसकेपछि चाहिँ थाहा हुने रहेछ, हुन्छ नि ए एक्सपेक्टेसन्स के हुँदो रहेछ अथवा मनभित्र एउटा भावना के हुँदो रहेछ भन्ने त्यो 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 चाहिँ सबैले भोग्नुपर्छ। त्यो चाहिँ तपाईँको छोरी स्कुल जाँदाको फर्स्ट एक्सपिरियन्स सुरुमा तपाईँ आफै पुर्याउनु जानुभएको थियो कि तपाईँको श्रीमती जानु? हामी दुवैजना गएको थियौँ, तर सुरुमा उसलाई स्कुल पठाउनको लागि चाहिँ अलिकति गाह्रो परेको थियो, हामीले त्यस कारण 1 वर्ष ड्रप गऱ्यौँ। रुन्थिन उनी? रुन्थिन एकदम एकदम एकदमै, उसलाई त्यो स्कुल जान अब सानै थियो होइन, अब नर्मली सबै बच्चाहरू हुन्छ। सो उसलाई अलिकति गाह्रो भयो। छोरीको नाम पनि एकदम युनिक राख्नु भएको छ, मलाई ठ्याक्कै भन्न आएन होइन, एन्जेलिजा। एन्जेलिजा यो परीबाट चाहिँ तानेर लेख्नु बनाउनु भएको रहेछ नि होइन? यो चाहिँ कस्तो भन्दाखेरि मेरो श्रीमतीको नाम लिजा अनि छोरी भएकोले गर्दा यहाँ छोरी मान्छेहरू पनि देखिरहेको छु होइन, सो सी इज लाइक एन एन्जल भाया लिजा। सो एन्जेलिजा पोखरेल त मेरो झुन्डिहाल्छ पछाडि। के भन्दैछ त्यहाँबाट? सरस्वती पूजा एउटा, अब म त्यो अगाडि के तपाईँलाई भन्छु, हुन्छ नि हुन त गिटार यहाँ छैन, गिटार छ त्यहाँभित्र त्यहाँभित्रबाट म यतिकै सुनाइन्छु अहिले। यो मन्त्र रहेको छ जुन मैले भने नि, तपाईँहरू मध्ये कतिजनालाई थाहा छ अब यो मन्त्र? पहिला कसले सुन्नुभएको थियो यो मन्त्र? याद थियो सबैले सुने, तर पोलेर खाइसकेको थियो होइन होइन, किन भन्दाखेरि मैले आफूले पनि महसुस गराएको कुरा हो। मैले चाहिँ मलाई चाहिँ अलिकति याद थियो, किन भन्दाखेरि म चाहिँ भोकल प्र्याक्टिस गर्दाखेरि मन्त्रहरू पनि प्र्याक्टिस गर्ने गर्छु। सो यो चाहिँ कस्तो छ भन्दाखेरि, सरस्वती माया दृष्टा वीणा पुस्तक धारिणी हंसवाहन संयुक्त विद्यादानम करो तुमे। सो यो चाहिँ याद होस् भनेर नि मैले अगाडि राखेको, अनि त्यसपछि बिचमा जस्तो या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता हुनेछ, दसैँको बेलामा हुन्छ त्यो चाहिँ शक्ति, यसमा चाहिँ विद्या रूपेण र ज्ञान रूपेण भनेको छु मैले, यसले चाहिँ सरस्वतीलाई जनाउँछ होइन। अघि तपाईँले भने जस्तै तिनजना महालक्ष्मी, महासरस्वती र महाकाली भन्ने हामी जुन मान्दछौँ, सो त्यो हिसाबमा रहेको छ। अब यो मैले अलिकति सुनाएँ, अब अरू अब तपाईँलाई कुनै दिन फेरि कन्सर्टमा सुनाउँला यो मजाले। त्यसमा यो गीत आउँदैछ खासमा, सुदर्शन थापाजीलाई चाहिँ मैले गाएको गीतको टाइटलहरू एकदम थाप छ भन्नुहुन्छ, मेरो एउटा साथी छ भन्नेबाट उहाँले सुरु गर्नुभएको थियो। सो मलाई पनि आफूलाई पर्सनली मनपर्छ। अब यो गीत सुयेश भट्टराईले लेख्नुभएको, सङ्गीत चाहिँ जेम्स प्रधानको रहेको छ। सो सम्हालिन्छ कहिले मन कहिले त्यसै अतालिदिन्छ,
छोटो मात्रै गाउँछ यति मात्रै, अरू कुरा चाहिँ अब अलिकति मुद्दामा पनि केन्द्रित हुनु होइन, हेडलाइन्स पनि त चाहिने होइन, फेरि नचाहिने टाइपको चाहिँ नचाहिने टाइपको चाहिने टाइपको, यो तपाईँहरूको हक अधिकारको कुरा हो होइन। हिजो भर्खर प्रधानमन्त्रीज्यूलाई पनि एउटा टिमले भेट्यो होइन, हिजो नै तपाईँको महानगरीय प्रहरी परिसरमा एउटा टिम पुगेर एउटा केस नै दर्ता गरेको छ, र लगतै अब दुई चारवटा केसहरू आउँदैछन्, म्युजिक नेपाल लगायतका केही म्युजिक कम्पनीहरू विरुद्ध चाहिँ संस्थाहरू अहिले एकजुट भएका छन्। तपाईँको आधिकारिक धारणा के छ यसमा? म पनि खासमा पीडित नै थिएँ, तर मैले चाहिँ केही समय अगाडि, त्यसपछि मैले मेरो आफ्नो युट्युब च्यानलमा आफ्नो गीतहरू अपलोड गर्न थालेको छु, मेरो गीतहरू पनि म्युजिक नेपालमा थियो, तर त्यो चाहिँ भाया अर्को कुनै कम्पनी, जुन कम्पनीले चाहिँ मसँग एल्बम गराएको थियो उसले गराएको थियो, त्यहाँबाट चाहिँ अनि पछि मैले फिर्ता लिएँ। तर अहिले पनि के छ भन्दाखेरि, अब यो धेरै चिजहरू रहेको छ, मलाई लाग्छ यसलाई अझै पनि अनुसन्धान हुन जरुरी छ। र पर्सनली म अहिले के भन्छु भन्दाखेरि, फटाइङ काम भएको छ, किन भन्दाखेरि मेरो आफ्नै गीतहरू पनि कतिवटा त्यहाँनिर त्यस्तो भइरहेछ क्या खासमा। सो अहिले हामी अब मुद्दा मामिला भन्दा पनि कुराको फेजमा छौँ, तर अहिले जुन यो कलाकारहरूले उठाइरहनु भएको छ यो चिज चाहिँ, यसमा चाहिँ समस्या छ। अब एउटा चाहिँ के हेर्नुपर्छ भन्दाखेरि, यदि कसैले पुरानो कन्ट्र्याक्ट गराएको छ भने चाहिँ त्यो अनुसार कन्ट्र्याक्ट छ भने चाहिँ त्यसलाई भन्न पाइएन, अथवा दुईजनाको समझदारीमा मिलाउनु पऱ्यो होइन। नत्र भने म्युजिक नेपाल मात्रै होइन, म्युजिक नेपाल भन्दा बाहेक पनि अरू म्युजिक कम्पनीहरूले पनि धेरै बदमासी गराएको छ। म्युजिक नेपाल चाहिँ एउटा हब जस्तो भयो, त्यहाँ लगेर अरूले दिने भयो होइन, यहाँ धेरै धेरै चिज रहेको छ, रोयल्टीदेखि लिएर कति वर्षको रोयल्टी पाएको छैन, मैले अहिलेसम्म एक रुपियाँ रोयल्टी पाएको छैन अनि होइन, गीत यत्रो पपुलर भएको छ भन्छ के भन्छ, रोयल्टी खै कसरी वितरण गर्छ पनि थाहा छैन होइन। अब जो आफ्नै मान्छे सङ्गीतकै मान्छेहरूले सङ्गीतलाई लुटिरहेछ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँले कुनै च्यानलबाट रोयल्टी पाउनु भएको छैन, हामीले कान्तिपुर होइन, कान्तिपुरले गरिरहेछ, कान्तिपुरले गरिरहेछ, कान्तिपुरभन्दा बाहेक मैले अहिलेसम्म अरूतिरबाट पाएको छैन एक रुपियाँ पनि। अब तपाईँको यसमा चाहिँ के हुन्छ, तपाईँ कसरी लाग्नुहुन्छ यो आन्दोलन? होइन अब यसमा सडकमा उत्रिनुहुन्छ, उत्रिनु पऱ्यो भने त अब सबैजना त्यहाँ जाने भनिसकेपछि त अहिले जुन यो उहाँहरूले गरिरहनु भएको छ, अब अहिले म सत्यसँग म नजिक छु होइन, सत्यसँग म इन कम्युनिकेसनमा छु, लक्ष्मण श्रेष्ठजीसँग पनि यो बारेमा कुरा भएको थियो, तर अब यो यतिकै सेलाउनु भएन क्या। सो प्रपर हिसाबले के भएको हो, टेबल टक पनि गरौँ, यदि टेबल टक गर्दा भएनछ भने त्यसपछि चाहिँ अब मलाई लाग्छ प्रधानमन्त्रीज्यूसँग पुगिसक्नु भएको छ, सो न्याय पाउँछ होला जस्तो लाग्छ, अथवा यसको केही निकास नै। अन्तिम प्रश्न, आस्थाजीको इस्यु त अहिले नसोध्यो भने त अन्याय नै हुन्छ होइन, हिजोबाट चाहिँ अझ बढी प्रेसर भएको छ, पुलिसलाई हिरासतमै लिइदियो, नियन्त्रणमै राखिदियो होइन, के छ तपाईँको आधिकारिक धारणा? यो चाहिँ एउटा के भन्दा मलाई के लाग्यो भन्दाखेरि, हाम्रो यत्रो कलाकार सङ्घ सङ्गठनहरू छ, हुन त मैले चाहिँ भोगिसा हो यो चिज, तपाईँलाई परेको बेलामा यहाँ कोही पनि बोल्नेवाला छैन होइन, सो जुन तरिकाले भयो एउटा उसले गरेको चिजलाई उसले गल्ती स्वीकारिसकेको छ, सबै चिज गरिसकेको छ, तर ल्याएर फेरि त्यो गर्नु आवश्यक थिएन जस्तो लाग्छ मलाई। त्यो चाहिँ यो चाहिँ अलिकति भनौँ न अलि त्यो एउटा एउटा जुन सीमाना हुन्छ त्यो सीमा नआएको हो जस्तो लाग्यो, किनभने उसले स्वीकारिसकेको छ होइन, र मैले मलाई दुःख लागेको छ हुन्छ नि, एउटा एउटा जुन तरिकाले उसलाई ट्रिट गरियो होइन, उसलाई मिलापत्र गर्ने भन्ने कुरा छैन चाहिँ होइन, मैले आज पढ्दाखेरि भर्खरै मात्र थाहा पाएको थिएँ, चार दिनलाई अनुसन्धान भने पनि सम्भवतः त्यो जो प्रहरी जवान हुनुहुन्छ उहाँ र आस्था दुवैजनालाई मिलाएर चाहिँ मिलापत्र गर्ने भन्ने छ, तर अब यसलाई तन्काइयो हुन्छ नि। अनि मैले के देखेँ भन्दाखेरि, हाम्रो देशमा अहिले अब मैले एउटा मेरो स्ट्याटसमा पनि लेखेको छु हुन्छ नि, सङ्केत शुभ छैन है, त्यस कारण बाघ पल्केको छ, अर्को पालो तपाईँको हुनसक्छ या मेरो हुनसक्छ। म छैन, म त ज्याकेट स्याकेट खोलेरै जान्छु मजाले, एकदमै म अलिकति टाइम लिएरै जान्छु, कहिलेकाहीँ हुन्छ होइन। अब त्यो कस्तो भयो भन्दाखेरि, अब हामीले पनि सुरक्षा संवेदनशीलतालाई अलिकति याद गर्नुपर्छ एयरपोर्टमा त होइन, काहीँ गायक कलाकार भएकोमा पाइन्छ कि त भिआइपी ट्रिटमेन्ट हुनुपर्ने हो, त्यो हामी कहाँ छैन होइन। अब यहाँ हाम्रो देशमा भिआइपी भने नेताहरू मात्रै हुनुहुन्छ, अरू त्योभन्दा बाहेक अरू कोही पनि हुनुहुन्न जस्तो लाग्छ मलाई। सो म चाहिँ एउटा नर्मल पब्लिककै लाइनबाट खडा हुन्छु, किन भन्दाखेरि अबको 10 वर्षपछि मैले त्यसरी हिँड्नुपर्छ होइन। सो यो चाहिँ हामीले पनि एउटा याद गर्नुपर्छ कि बोल्दाखेरि पनि अलिकति याद गरौँ हामीले पनि होइन, एउटा कुरा बोल्दाखेरि अहिले टाइम अलिकति त्यस्तै नै छ, अर्थको अनर्थ लाग्दिन सक्छ होइन। सो अब त्यस्तो प्रकरणमा त परेको छैन म होइन, अब जोगिएर हिँड्नुपर्छ जस्तो लाग्छ मलाई आफूले नै। ओके,
केही क्वेसन छ? लास्ट एउटा क्वेसन गरौँ न, केही छ भने भन्नु, एउटा रमाइलो क्वेसन गरौँ न। फेरि अब रमाइलो भने के के सोध्छ फेरि? यो तपाईँले गाएको गीतमा चाहिँ होइन नायिकाहरूले नायिकाहरूलाई चाहिँ धेरै भाव्छ भन्ने यस्तो कुराहरू पनि आइरहेको छ, र पूजा शर्माले पनि भन्नुभएको थियो सुगम दाई चाहिँ मेरो लागि एकदमै हुन्छ भनेर भन्नुभएको छ होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ? पूजा बहिनीले अब उसको करियर सुरुवात गरे मेरो स्कुल पाठशाला भन्ने गीतबाट हो, उसको राम्रो भइरहेछ। अनि अब सबैजनाको लागि गाएको छु मैले, अब हुन त अब फिमेलको लागि भनेको, फिमेल लिडमा अरू पनि हुनुभएकोहरू छ होइन, अब हिजो मात्रै भर्खर ए मेरो हजुर चारको गाएको छु फेरि होइन। सो अब त्यसमा चाहिँ अब सुनिल कुमार थापा दाईले पनि भन्नुहुन्छ मलाई, जहिलेसम्म फिल्म बनाउँछु एउटा गीत तपाईँले गाउनुपर्छ भन्नुभएको छ। सो एउटा राम्रो गाउने कोसिस गरेको छु, राम्रो गीत छान्छु होइन। सो अब खै अब राम्रो भइरहेछ हजुर, हजुर हो छ। अँ म यस्तो गीत गाउँछुको पनि छ, यो सम्भवत मलाई लाग्छ हजुर, अँ कसम भन्ने हजुर हजुर, अँ सरस्वती पूजाको दिनमा हो जस्तो लागिरहेछ मलाई। एकै दिन दुइटा गीत आउने भयो, र जाँदा जाँदै मैले जुन दिनदेखिबाट सुगम पोखरेल भनेर चिने त्यो दिनदेखिबाट मैले तपाईँको ओठमाथि जुङ्गा देखाएको छैन होइन, आज तल तल मात्र बढी देख्छु, किन होला यस्तो? होइन यो चाहिँ एउटा ट्रेडमार्क जस्तो, म पाल्छु पनि, आज बेल दारी फुल्न थालिसक्यो दारीको बाल होइन। अब सो अब यो चाहिँ एउटा आफूलाई सजिलो लाग्छ क्या, अब होइन कि त झ्याप्पै पाल्न रमाइलो हुन्छ होइन, जुगा मात्रै राख्दाखेरि अलिक आफूलाई नसुहाउने हो कि जस्तो लाग्छ क्या, मान्छेले चिन्दैनन् भन्ने पनि भयो होइन। अब चिन्नलाई त अब कतिजनाले अब हो जस्तो लाग्छ भन्नुहुन्छ, कतिले ऊ भन्नुहुन्छ, धेरै पछि म यसरी क्यामेरा फेस गरिरहेको छु खासमा होइन, भएन दुई महिना त भनी भन्दा अगाडि राय सवाल सर होइन, त्यो पनि त्यस्तै परेकोले गर्दाखेरि मात्रै हो क्या, नत्र भने मलाई अलिअलि भाग्नै डर मन लाग्छ हुन्छ नि। धेरै धेरै धन्यवाद, तपाईँको यो गीतले एकदम राम्रो म्यासेज दियोस्, सबै विद्यार्थीहरूले फेरि पनि याद गरौँ यो गीतहरू, विद्यार्थी मात्रै होइन सबैजनालाई होस् एउटा, सबै सबै हामी पनि विद्यार्थी नै सिकिरहेको छौँ जस्तो लाग्छ मलाई होइन। सो लर्निङ त जिन्दगीभरि मर्ने भन्दा एकछिन अगाडिसम्म पनि हुन्छ भन्छ होइन, सो त्यो हिसाबमा हामी सबैजना विद्यार्थी नै हौँ। र मैले भने नि अब हामी पहिला कलम र पुस्तकको मात्रै कुरा गर्थ्यौँ, तर अहिले क्यामेरा र माइक पनि, यो पनि बिलोङ्स टु सरस्वती माताकै डिपार्टमेन्टमा आउँछ जस्तो लाग्छ मलाई। ओहो अब यो फेरि के गीत गाउने त, अब ओहो ल तपाईँले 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 गाउनु भयो हुन्छ नि, फेरि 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 भेटौँला हुन्छ नि, अब तपाईँहरू सबै हामी यो गीत यही गीत बरु गाइदिनुहुन्छ उहाँले, यही आफ्नै प्रमोसन पनि हुन्छ सरस्वती, अर्को लाइन गाइदिनुहुन्छ, अन्तरा गाइदिनुहुन्छ यसको पहिलो अन्तरा, विद्याम देहि नमस्तुते, विद्याम देहि नमस्तुते, नमस्तुते, नमस्तुते। रंगखबर.com सबै रंग तपाईसँग।